नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ स्किल्स नलेजमा। र आज तपाईहरुलाई यो साइटको बारेमा हाम्रो टेक्निकल डिपार्टको एचओडी सर इन्जिनियर सुरेन शाह सरले तपाईहरुलाई यो साइटको बारेमा धेरै कुरा जानकारी दिनुहुनेछ। र आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ र भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र हाम्रो सरको लागि शेयर, सब्स्क्राइब, लाइक गरिदिनु होला। ल विद्यार्थी साथीहरु, आज धेरै जसो के भइरहेछ, हिजो आज म हेर्छु यसो कन्फ्युजन भइराखेको हुन्छ। कहाँ कन्फ्युजन भइराखेको हुन्छ भनेपछि एसटी र बार र के अरे टाइबारको बारेमा म केही भन्न चाहन्छु है। प्रायः जसो साथीहरूलाई हेर्छु जहिले पनि कन्फ्युजनमा बस्ने, एसटी र बार भनेको के हो, टाइबार भनेको के हो, एसटी र बार कहाँ हुन्छ, टाइबार कहाँ हुन्छ, अनि त्यसपछि जेनरली यसो हेर्दाखेरि कस्तो लागिरहेछ भने कल्लोमा पनि एसटी र बार रे, बिममा पनि एसटी र बार होइन, तर दुइटामा धेरै फरक छ, दुइटैको फङ्सन पनि फरक छ। हामी बुझिराखेका छौँ, पहिला म टाइबारको बारेमा भन्न गइरहेछु। टाइबार र लिङ्क बार भनेको एउटै हो है, टाइबार र लिङ्क बार भनेको एउटै हो। जुन चाहिँ कहाँ हुन्छ त्यो मैले पढाइसकेको छु, कहाँ हुन्छ त्यो कुरा, त्यो पिलरमा हुन्छ, पिलरमा अथवा कलममा जहिले पनि टाइबार र के हुन्छ अरे लिङ्क बार, भनेपछि दुइटै एउटै हो। टाइबार भन्नु र लिङ्क बार भन्नु एउटै हो, भनेपछि टाइबार कहाँ हुन्छ, कलममा हुन्छ, तर त्यो नामै छ उसको टाइबार। जस्तै हामीले टाइबिम हेर त यहाँ कलतिर टाइबिम लगाएको छौँ, बनाएको हो यो टाइबिम। यो टाइबिम बनाउँदाखेरि यसको काम पनि के हो त भर्टिकल पोर्सन पिलरलाई बाँध्नको लागि हो। पिलरलाई बाँध्नको लागि बनाएको बिमलाई हामीले जब टाइबिम भनिराखेका छौँ भने यहाँ पनि भर्टिकल रडहरू छ यहाँ हो, त्यहाँ त यसलाई मेन बार भन्छौँ हामी हो। यो मेन बार भर्टिकल पोर्सन हो, यसको यसलाई चारवटै बार छ यहाँ, यो चारवटै बारलाई के गरेको छ त टाई गरेको छ यो बारले हो, यो रडले यसलाई के गरेको छ टाई गरेको छ, बाँधेको छ, लिङ्क गरेको छ। त्यही भएर यसलाई हामी के भन्छौँ त टाई बार भन्छौँ, न कि एसटी र, ठिक छ। र यसको काम के भयो भनेपछि आउटवर्ड डिरेक्सनमा यो मेन बारहरूलाई बाहिरतिर जानबाट के गर्नु, रोक्नु, जोगाउनु। र अर्को कुरा स्पलिङ हुन्छ नि, त्यो यो भएन भने कन्क्रिटहरूलाई पनि हामीले माथि माथि राखेको छ भने स्पल भएर जान सक्छ हो, भनेपछि यसको लागि पनि के अरे कन्क्रिटहरू स्पल नहोस् भने दृष्टिकोणबाट पनि यो टाइबार राख्नुपर्छ। भनेपछि मेन फङ्सन के भयो त एउटा आउटवर्ड डिरेक्सनमा मेन बारहरूलाई जान नदिने, र अर्को के भयो भने स्पलिङ हुनबाट कन्क्रिटलाई पनि जोगाएर राख्ने, ठिक छ। यो भयो के भयो टाइबारको बारेमा। अब म के अरे बिममा हेर्दै हो भने यो पोर्सन के छ, मेन बार भनेको होर्जेन्टली गएको छ, र हाम्रो यो चुरी भनौँ, त्यो लोकल भाषामा मिस्त्रीहरूको भाषामा चुरी भन्छ, पिलरमा पनि चुरी नै भन्ने, यहाँ पनि चुरी नै भन्ने, ल अहिलेलाई ठिकै छ चुरी नै बुझ्यो, चुरी भन्छ। चुरी यहाँ कस्तो छ भनेपछि भर्टिकल छ, यसको यसको पोजिसन हेर्ने हो भने यो भर्टिकल छ, तर मेन बार के हो भने होरिजेन्टल, ठ्याक्कै पिलरमा यसको विपरीत। टाई बार के थियो, होरिजेन्टल थियो, र मेन बार कहाँ थियो, भर्टिकल थियो, हो भर्टिकल पोर्सनलाई टाई गरेर थियो। तर यहाँ के भयो भने होर्जेन्टल मेम्बरलाई अथवा यो मेन बारलाई यसले चाहिँ टाई त टाई गरेको छ यसले पनि, तर यसलाई हामी के भन्ने स्टिरअप भन्ने। यसको उद्देश्य के हुन्छ भने बिमहरूमा हेर्ने हो भने त्यो डायगनल क्र्याकहरू आइराखेको हुन्छ, डायगनल क्र्याक तिमी बिमहरू हेर्छौ, कहिले काहीँ ठ्याक्कै भर्टिकली क्र्याक पनि आउँछ, तर प्रायः जस्तो डायगनल क्र्याकहरू आइराखेको हुन्छ है डायगनली। त्यस्ता डायगनल क्र्याकहरूबाट जोगाउनको लागि के राखेको हुन्छ भनेपछि बिममा स्टिरअप राखेको हुन्छ, ठिक छ। त्यही भएर यसमा फरक भनेको के भयो त अब बिमको के अरे कलमको कुरा मैले भनिदिएँ है, यहाँ बिमको कुरा पनि भनिदिएँ है। यहाँ के हुन्छ एसटी र बार हुन्छ, त्यहाँ चाहिँ टाइबार हुन्छ, टाइबारले के गरेको हुन्छ धनीहरूलाई माथेर राखेको हुन्छ, यहाँ चाहिँ डायगनल क्र्याकहरूबाट जोगाउनको लागि बिमलाई के राखेको हुन्छ एसटी र बार राखेको हुन्छ, र यसको स्पेसिङ पनि फरक फरक हुन्छ है। बिममा कस्तो हुन्छ भनेपछि सपोर्टमा हुन त यो टाइबारमा प्रायः जसो अहिले टाइबारमा चाहिँ त्यो स्पेसिङ चाहिँ लगभग लगभग उसले राखिदिन्छ है, तर बिममा गयो प्राइमेरी बिम सेकेन्डरी बिम हामी पढाएको छौँ, यस्तो बिमहरूमा गयो भने सपोर्टमा के हुन्छ थाहा छ, सपोर्टमा त्यो स्टिरअपहरू राख्दाखेरि त्यसको स्टेन्स भयो स्पेसिङ भनेको नजिक नजिक राख्नुपर्छ, सेन्टरमा गएपछि के हुन्छ त अलि टाढा हुन्छ है, राख्नु पनि यसको कारण छ। राख्नु के कारण हो भने
यहाँ पिलर छ हो, यहाँ पिलर छ, यो बिम यदि सेकेन्डरी बिम भइदियो भने यहाँ पनि पिलर छ, यदि यो बिम सेकेन्डरी बिम भइदिएको भए के हुन्छ? जस्तै मेरो पोजिसन यहाँ छ, म एउटा पिलर हो भने यो दुइटा बिम भयो भने स्वाभाविक हो यो पर्सन जब यहाँ लोड लाग्छ यो पर्सन के हुन्छ, यसको माथि टपमा टेन्साइल क्रिएट हुन्छ र तलपट्टि चाहिँ के हुन्छ भनेपछि के अरे कम्प्रेसन क्रिएट हुन्छ। जस्तै यहाँ हेर त, यसलाई यहाँबाट कुनै लोड हामी यसरी लाउने हो भने माथिको पोर्सन के भयो, यसरी यसरी बेन्ड भयो भने माथिको पोर्सन के हुन जान्छ, टेन्सन क्रिएट हुन्छ, यहाँ तलतिर कम्प्रेसन क्रिएट हुन्छ। स्वाभाविक माथिपट्टि के अरे टेन्सन क्रिएट भएकै हुनाले हामी प्राइमरी अथवा सेकेन्डरी बिममा के हाल्छौँ भनेपछि एक्स्ट्रा बार, एल बाई फोरमा एक्स्ट्रा बार हाल्छौँ, माथि हाल्छौँ, किनभने त्यो टेन्सन क्रिएट हुन्छ, त्यो टेन्साइललाई टेन्सनलाई रेसिस्ट गर्ने क्षमता त रडमा हुन्छ, त्यही भएर एक्स्ट्रा बार के हुन्छ, एल बाई फोरमा हामी टप पोर्सनमा राख्छौँ सपोर्टबाट एल बाई फोरमा, र सेन्टरमा के हुन्छ त्यही कुरा। अब सेन्टरमा, सेन्टरमा त यस्तो हुन्छ, लोड पऱ्यो यस्तो भयो, अब माथितिर टपमा चुम्चेर गयो र यतातिर तन्कियो हो, यतातिर तन्कियो, त्यही भएर अब एक्स्ट्रा बार कहाँ राख्ने त, कहाँ राख्ने, सेन्टरमा तलपट्टि राख्ने, बटममा राख्ने र माथि चाहिँ त्यतिकै छोडिदिने, ठिक छ, अथवा मेन बार गएकै हुन्छ, माथि राख्नु पर्दैन सेन्टरमा हो, यो कुरा भयो। र स्पेसिङ जहाँसम्म एल बाई फोरमा हाम्रो के गएको हुन्छ, एक्स्ट्रा बार गएको हुन्छ अथवा सपोर्टबाट एल बाई फोरमा स्पेसिङ पनि के गर्नुपर्छ, नजिक नजिक राख्नुपर्छ हो। यस्तै 5 इन्चमा राख्यो भने सपोर्टबाट 5 इन्चमा राख्यो भने सेन्टरमा त्यो स्पेसिङलाई 6 इन्च गरिदिनु, बढाएर राख्नु हो। अन्त यस्तै हो आजको तपाईँहरूले सरले एक्सप्लेन गरिदिनु भयो टाई बार र स्टिरअपहरूको बारेमा, आशा छ तपाईँले राम्रो तरिकाले बुझ्नुभयो होला। र सरलाई फेरि म अर्को भिडियोमा तपाईँहरूलाई अरू यस साइटको बारेमा धेरै कुराहरू बाँकी छ त्यो लिएर म सरलाई रिक्वेस्ट गर्छु फेरि आउनको लागि। अहिलेसम्मको लागि बिदा चाहन्छु, च्यानललाई सब्सक्राइब लाइक र सेयर गरिदिनु होला, र यो अरू च्यानलहरू भिडियो यसमा धेरै छ, म डिस्क्रिप्सनमा राखिदिन्छु, र अरू भिडियो हेर्दै गर्नुहोला। तबसम्म अर्को भिडियोमा हामी भेट्छौँ, धन्यवाद।